लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाईँ माझ पुर्याउने हाम्रो जिम्मेवारी। नमस्कार दर्शकवृन्दहरू, आज हामीले फेरि पनि पछिल्लो घटनाको नयाँ अपडेट लिएर आएका छौँ। जुन घटना रहेको छ जेठाजु बुहारी हत्याकाण्ड ललितपुर काण्डमा, अहिले भर्खरै 6 घन्टा अगाडि आएको नयाँ ट्विस्ट, अन्जना हत्या प्रकरणमा आएको नयाँ ट्विस्ट, जहाँ जेठाजुले दिएको बयानले प्रहरीले चकित परेको छ भने यसकारण भाइ बुहारीसँग असन्तुष्ट थिए उज्जवल अथवा जेठाजु। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला, यो खबर अन्त्यसम्म सुन्नुहोला, किनकि यो खबर अन्त्यसम्म सुनेपछि तपाईँलाई थाहा हुनेछ जेठाजुले आखिर किन यस्तो गरे, आखिर यसरी कतिसम्म कुरो हुन सक्छ मानिस भनेर तपाईँले अन्त्यमा थाहा हुन सक्नेछ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। ललितपुरको ढोलाहिटीमा म्युजिक कम्पोजर उज्जवल महतले बुहारीको विभत्स हत्या गरेको घटनामा ट्विस्ट आएको छ। पारिवारिक पक्षबाट उज्जवल मानसिक रोगी भएको दावी सार्वजनिक भइरहँदा प्रहरी अनुसन्धानले भने बेग्लै विषय उजागर गरेको हो। महानगरीय प्रहरी वृद्ध चापागाउँ स्रोतका अनुसार घटना हुनु अघिबाट उज्जवल भाइ प्रज्वल र बुहारी अन्जना महतसँग असन्तुष्ट थिए। 26 वैशाखमा घरमा आमा र बुहारी मात्रै भएका बेला उनले खुकुरी प्रहार गरेर अन्जनाको विभत्स हत्या गरेका थिए भने चापागाउँ प्रहरीका एक अनुसन्धान अधिकारी भन्छन् हामीलाई बयान दिने क्रममा उनले बुहारीसँग पहिलेदेखि असन्तुष्ट रहेको स्वीकारेका छन्। ती प्रहरी अधिकारीका अनुसार भाइ बुहारीले घर बन्दकी राखेर क्यानाडा जाने प्रक्रिया थाले लगत्तै उनले असन्तुष्टि व्यक्त समेत गरेका थिए। उनले बुहारीको गतिविधिलाई पनि शङ्कास्पद दृष्टिले हेर्ने गरेको प्रहरीले बताउँछन्। हत्या गरे लगत्तै आफै प्रहरीले खबर गर्न लगाएका उनी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत ललितपुरबाट म्याप थप गरेर अनुसन्धान गरिरहेको छ भने चापागाउँका डिएसपी राजकुमार खिउज भन्छन् अहिले बयान लिने काम भइरहेको छ, बयान सकिएपछि केही बताउन सकिएला। प्रारम्भिक बयान यस्तो थियो भने पाटन अस्पतालमा अन्जनाको शव पोस्टमार्टमका लागि पठाइएको थियो, जसको रिपोर्ट अझैसम्म आएको भने छैन। पोस्टमार्टम रिपोर्टले घटनाको थप पाटोबारे उजागर गर्ने अनुसन्धान अधिकारीको विश्वास रहेको छ र उनको बयानले बुझाउँछ कि उनी भाइ बुहारीबाट पहिले नै असन्तुष्ट थिए र मानसिक रोगले गर्दा यस्तो गरेको भन्ने अहिलेको प्रारम्भिक अनुसन्धानमा निस्किएको छ। मानिस आखिर कसरी यति कुरो हुन सक्छ, जसले सबैले अचम्म पार्ने घटना अथवा सबैले दुःख तुलाउने दर्दनाक घटना घटेको छ। अहिले महानगरीय प्रहरी वृद्ध चापागाउँका प्रमुख राजकुमार खिउजुले प्रहरी सेवामा प्रवेश गरेको 2 दशक नागिसक्यो, तर जेठाजुद्वारा बुहारीको हत्या गरिएको घटनाले उनलाई चकित बनाएको छ। जागिर खाएको यत्रो वर्ष भइसक्यो, यस्तो विभत्स घटना देखेको थिएन डिएसपी खिउजु भन्छन्। घटनास्थल हेर्दा एउटा प्रहरी अधिकारीकै आङ श्रृङ्ग हुन्छ भने सर्वसाधारणलाई कस्तो लाग्दो हो। घटना हो बिहिबार दिउँसो ललितपुरको ढोलाइटीमा भएको अन्जना महत हत्या प्रकरण। प्रहरी टोली घटनास्थलमा पुग्दा उनको टाउको थोरै छाला मात्रै शरीरमा अड्किएको थियो भने खुट्टाले भुइँ छोए पनि आधा शरीर खाटमै थियो। कोठामा रगतको आहाल थियो। अन्जनामाथि कतिपटक हतियार प्रहार गरियो भन्ने लक काट्न समेत मुस्किल थियो, तर प्रारम्भिक अनुसन्धानमा 20 पटक भन्ने खुलेको छ। खुल्ला रूपमा देखिन खत्ता कति हो कति, कपडा पनि अधिकांश ठाउँ काटिएका थिए भने घटनास्थल पुगेका प्रहरी अधिकारीहरू आफै प्रतिप्रश्न गर्छन्, कसरी मानिस युहतसम्म पनि जान सक्छ। तर प्रहरीको काम नै अपराध अनुसन्धान गर्ने हो, जस्तो अवस्था भए पनि अनुसन्धान गर्नै पर्छ। त्यसैले प्रहरीले प्रारम्भिक जाँच मुजुल्का तयार पारेर लासलाई पोस्टमार्टमका लागि पठाउन तारतम्य मिलाए। जब खुकुरी लिएर छोरा आए, ढोलाइटी चोकबाट 100 मिटर पर रहेको घरमा त्यो दिन आमा पुष्प, बुहारी अन्जना र जेठाजु उज्जवल मात्र थिए। बुबा कमल बहादुर र अन्जनाका पति प्रज्वल बिहानै काममा निस्किएका थिए भने दिउँसो करिब 2:30 बजेतिर उज्जवल दौडिँदै आमा भएतिर आए। छोरा हल्ला गर्दै आएपछि तल्लो तलामा सुतेकी आमा एक्कासी बिउझिन्। पुलिस बोलाइदिन परेबाट पुष्पाले आवाज सुनिन्। उनले छोराको कुरा बुझिनन्, पानी आएछ कि क्या हो भनेर सोधे पनि उनी सम्झिन्छन्। तर जब ऊ मेरो कोठामा आयो त्यसपछिको अवस्थामा कल्पना समेत गर्न सक्दिन। रगतै रगतले लखपतिएको हातमा खुकुरी बोकेर उनी तल झरेका थिए, मैले त्यसलाई मारिदिए, उनको भनाइलाई उद्धृत गर्दै आमा भन्छिन्। पुलिस बोलाइदिनु। जब उनी बुहारीको कोठामा गइन् तब विभत्स हत्या देखिन्। लगत्तै प्रहरीलाई खबर गरियो। शरीरमा पटक पटक खुकुरी प्रहार गर्दा न त घरमै रहेकी आमालाई थाहा पाइन् त न त छिमेकीले थाहा पाए। निद्रामा मस्त भएकाले आफूले केही थाहा नपाएको उनी बताउँछिन्। प्रहरीलाई खबर हुने बित्तिकै नजिकै रहेको सिआरबी टोली पुग्यो र घटनास्थललाई घेरा हाल्यो।
ससुराले मृत्युको खबर पत्ताउन समेत सकेनन्। काममा गएका ससुरालाई दिउँसो घरबाटै बुहारीको हत्या भएको खबर गयो, तर सुरुमा उनले पत्ताउनै सकेनन्। भन्छन्, सुरुमा छिटो आऊ भन्दा मलाई विश्वासै लागेन, काममा छु, उनले किन आउनु भनेको थिए। जब अरूले पनि फोन गर्न थाले तब उनी त्यो अकल्पनीय घटना विश्वास गर्न बाध्य भए। उनी घर पुग्दा भने धेरै ढिला भइसकेको थियो। प्रहरीले बुहारीको शव उठाइसकेको थियो भने जेठो छोरा प्रज्वल प्रहरी नियन्त्रणमा पुगिसकेका थिए। आखिर के हो त हत्याको वास्तविक कारण? हालसम्मको प्रहरी अनुसन्धानले उनको हत्याको कारण खुलाउन सकेको छैन, तर भर्खरै एउटा नयाँ बयान भने सार्वजनिक पनि गरेको थियो। तर उनको पृष्ठभूमितिर फर्किँदा उनी डिप्रेसनको शिकार भएको अनुमान लगाउन सकिन्छ भने बुहारी हत्या आरोपमा परेका प्रज्वल एउटा म्युजिसियन हुन्। उनले चर्चित गीत सुन साइली, छक्का पन्जा दुई, काले दाई लगायतमा आफ्नो कला देखाएका थिए। तिहारपछि भने उनले जागिर छोडेका थिए। काममा समस्या देखिएपछि जागिर छोडेका आफ्नो छोरालाई त्यसता निरन्तर कार्यालयबाट धम्की आएको बुबा कमल दावी गर्छन्। 6 महिना आराम गर्नुपर्छ भनेर ऊ औषधि लिँदै आराम गरिरहेको थियो। कमलले सम्झिए तर अफिसबाट उसलाई दिनरात फलो भइरह्यो। आमा पुष्प पनि उज्जवलले आफ्नो मोबाइल ह्याक भएको सुनाउने गरेको बताउँछिन्। कोहीले मान्छे पठाएर सुराकी गर्दा रहेछन्, कोहीले को मान्छे मर्यो भनेर तनाव दिन्थे उनी भन्छिन्। सधैँ उसको दिमाग घुमाइदिन्थे। कमललाई त्यसरी धम्की दिने व्यक्ति शिवराई भएको परिवारको दावी छ। एक दिन छोरा बुहारीलाई पछ्याउँदै राई घर छेउसम्म आइपुगेको उनको भनाइ छ। त्यति बेला उनी यति डराएका थिए कि जतिसुकै बेला श्रीमती र छोरालाई मारिदिन्छु भन्ने गरेका थिए। परिवारका अर्का सदस्य भन्छन्, उज्जवलको फेसबुक प्रोफाइल हेर्दा उनी कृपा डिजिटल स्टुडियोमा म्युजिक एरेन्जरको रूपमा काम गर्ने गरेको देखिन्छ। माइती पक्षको भने आशंका परिवारमाथि नै रहेको छ। के उज्जवलले बुहारीको विभत्स हत्या गर्नुको कारण डिप्रेसन नै हो वा अरू केही? यो विषय भने प्रहरीको अनुसन्धान सकिएपछि मात्रै खुल्नेछ। अहिले उनी विरुद्ध ज्यान मुद्दामा थप गरेर बयान लिने काम भइरहेको छ भने अञ्जनाको माइती पक्ष भने हत्यामा जेठाछु मात्र संलग्न रहेको स्वीकार्दैन। छोरीको मृत्युको खबर सुनेर हेटुडाबाट आएका बुवा गणेश लामा र सबै परिवारले अन्तर्जातीय विवाहका कारण यस्तो घटना भएको हुन सक्ने भन्दै बताउँदै हामीसँग भने, पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। हामीलाई यही खबर उनले सुनाएका छन् अथवा उनले भनेका छन् प्रहरीको अगाडि। प्रहरीले प्रारम्भिक अनुसन्धानमा उनको बयान लिइसकेको छ भने उनको बयानमा प्रारम्भिक बयान के आएको छ भने उनी बुहारी र भाइसँग एकदमै असन्तुष्ट थिए, किनकि उनीहरूले आफ्नो घरलाई धितो राखेर उनीहरू क्यानाडा जाँदै थिए। उनले क्यानाडा जान रोक्नुको प्रमुख कारण पनि यस्तो रहेछ जुन भर्खरै बयान पाएका छौँ। हामीले यो नयाँ नयाँ ताजा खबर भर्खरै प्रसारण गरेका हौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? के उनले भने जस्तै यो कुरा सही होला त? उनी मानसिक रोगी भएका कारण अथवा यो घटनाको कारणले गर्दाखेरि उनले आफ्नै बुहारीलाई यसरी विभत्स हत्या गर्न सक्छन्? तपाईँलाई के लाग्छ, यसरी यस्तो हत्या गर्ने यी हत्यारालाई के कस्तो कारवाही गर्नु पर्ला? र साथै तपाईँले यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। प्रारम्भिक अनुसन्धानको पहिलो बयानको भिडियो हामीले पहिलोपल्ट युट्युब अथवा विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक गरेका छौँ। तपाईँलाई यो खबर कस्तो लाग्छ? चाँडोभन्दा चाँडो आफ्नो प्रतिक्रिया दिनुहोला र साथै यस विषय र यस बयानप्रति तपाईँलाई आफ्नो मनमा लागेका कुराहरू पनि सार्वजनिक गर्न सक्नुहुन्छ। र साथै यस्ता घटनाहरूको निरन्तर फलोअपको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।